नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दस वर्ष सत्र दन्तको अन्त्यका लागि भएको 12 बुँदे विस्तृत शान्ति सम्झौताको 18 वर्ष पुरा, बल्ल बल्ल कानुनी अल्झन हट्यो, न्यायको प्रतीक्षामा दन्त पीडित। आसन स्थानीय तह उपनिर्वाचनको लागि उम्मेदवारी दिएका 410 मध्ये 31 जनाले लिए नाम फिर्ता, निर्विरोध निर्वाचित भएका 3 बाहेक 376 जनाले पाए निर्वाचन चिन्ह। अन्तर्राष्ट्रिय कार्बन व्यापारमा नेपालको प्रवेश, स्वीडेन र नेपाल बीच कार्बन व्यापार हुने, अजरबैजानको बाकुमा जारी खोप 29 दुई देश बीच सम्झौता पत्रमा हस्ताक्षर। इन्टरनेट र प्रविधिको बढ्दो प्रयोग नियन्त्रण बाहिर हुँदै गलत र भ्रामक सूचना छ्याप छ्याप्दी समयमै साइबर अपराध सम्बन्धी कानुन स्पष्ट आवश्यक भइसकेको अवस्था। सार्वजनिक ऋण 25 खर्ब 18 अर्ब, आर्थिक वर्षको 4 महिनामा थपियो 84 अर्ब, कुल गृहस्थ उत्पादनको 44% बढी ऋण काटेर ऋण तिर्दै सरकार। युक्रेनको राजधानी किएव स्थित अमेरिकी दूतावास अस्थायी रूपमा बन्द, अप्रत्याशित रूपमा रुसबाट हवाई आक्रमणको धम्की आएपछि दूतावास बन्द गरिएको अमेरिकी प्रशासनको भनाई। र व्यावसायिक टेनिसका विश्व चर्चित स्पेनिस टेनिस खेलाडी राफेल नादालले लिए खेल जीवनबाट सन्यास, गिली कोर्ट किङ नादालको जीवनको अन्तिम खेल डेभिड कप। सशस्त्र द्वन्द्वमा फसेर नेपाललाई शान्तिपूर्ण बाटोमा अघि बढाउन विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पुरा भएको छ। 2063 मङ्सिर 5 तत्कालीन सरकार र सशस्त्र विद्रोही माओवादी बीच द्वन्द्वको विधिवत अन्त्य गरेर शान्तिपूर्ण ढङ्गले अघि बढ्ने सहमति भएको हो। विस्तृत शान्ति सम्झौतामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर छ। सम्झौता भएको 18 वर्षमा आएर बल्ल कानुनी उल्झन हटेको छ। द्वन्द्व पीडितहरू पनि अझै न्यायको प्रतीक्षामा छन्। दस वर्ष सशस्त्र द्वन्द्व अन्त्य गर्नको लागि तत्कालीन सरकार र सशस्त्र विद्रोही माओवादी बीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पूरा भएको छ। दिगो शान्ति कायम गर्न शान्ति सम्झौतामा सेना समायोजन तथा हतियार व्यवस्थापन, संविधान मार्फत संविधान निर्माण तथा कार्यान्वयन र संक्रमणकारी न्यायलाई टुङ्गोमा पुर्याउने विषय विशेष प्राथमिकतामा छन्। ती मध्ये दुई विषय टुङ्गे पनि संक्रमणकारी न्यायको मुख्य कामले बाँकी छ। त्यो हो पीडितलाई न्याय। राजनीतिक दलहरूले यसलाई पाले पालो सत्ताको भर्याङ बनाउँदा विस्तृत शान्ति सम्झौता भई राजनीतिक परिवर्तन सहित देश निकै अगाडि बढिसक्दा पनि यो विषय अल्झिएको छ। यसै बीचमा शान्ति सम्झौताका हस्ताक्षरकर्ता प्रचण्ड स्वयंले 3 पटक सत्ताको नेतृत्व गरे। अर्को हस्ताक्षरकर्ता दिवंगत कोइरालाको पार्टी नेपाली काङ्ग्रेस पनि कहिले सारथी बनेर त कहिले आफै नेतृत्वमा पुग्यो। अर्को दल एमाले समेत पटक पटक देशको नेतृत्व गरे पनि पीडितसम्म न्याय पुग्न भने सकेन। सम्झौता अनुसार 6 महिनामा गर्नुपर्ने कामको लागि 8 वर्ष लाग्यो। 2071 सालमा संक्रमणकालीन न्याय सम्बन्धी ऐन नै बन्यो तर विवादमा तानियो। सर्वोच्च अदालतले त्यसमा संशोधन गर्न आदेश दियो। सर्वोच्चको आदेश पछि संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक लामो समय गिजोलियो। 18 वर्षको साउन 30 प्रतिनिधि सभा र 6 भदौ राष्ट्रिय सभाबाट पारित भएको टीआरसी संशोधन ऐन भदौ 13 राष्ट्रपतिबाट प्रमाणीकरण भएर कार्यान्वयनमा गइसकेको छ। कानुनी बाटो त खुल्यो तर बाँकी प्रक्रिया निकै सुस्त देखिन्छ। कानुन संशोधन पछि 3 महिनाको अवधिमा संक्रमणकालीन न्याय सम्बन्धी 2 आयोगमा पदाधिकारी सिफारिस गर्ने समिति बनाउनु बाहेक केही हुन सकेको छैन। 2079 साल असारदेखि पदाधिकारी बिन भएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्तिको लागि सरकारले कार्तिक 2 सिफारिस समिति बनाएको हो।
समितिले छनौट प्रक्रियाको मस्यौदा तयार पारेर पदाधिकारीको लागि दरखास्त माग गर्नु बाहेक थप प्रगति भने गरेको छैन। अन्तिम पटक थपेको म्याद पनि सकिएको छ। अब आवेदकहरू बारे थप अध्ययन गरेर प्रक्रिया अघि बढ्ने अपेक्षा गरिएको छ। त्यसपछि मानव अधिकार सम्बन्धी विशेष योगदान गर्न सक्नेहरूको संक्षिप्त सूची तयार हुन्छ। थप छलफल गरेर बल्ल नियुक्तिको प्रक्रिया थालनी हुनेछ। लामो समयसम्म न्याय नपाएर निराश बन्दै गएका पीडितहरू भने कानून संशोधन पछि अन्य प्रक्रियाको सुस्त गतिले न्याय पाउनेमा सशंकित नै देखिन्छन्। दलहरूकै स्वार्थले कानूनी बाटो खुलेपछि पनि ढिला भएको र आयिकहरू बने पनि पीडितहरूले साँच्चीकै न्याय पाउनेमा आशंका रहनु स्वाभाविक हो। शान्ति प्रक्रियामा सबैभन्दा महत्वपूर्ण विषय हो द्वन्द पीडितलाई न्याय। पीडितलाई न्याय दिँदा अन्याय गर्नेलाई सजाय हुनु स्वाभाविक हुन्छ। त्यसैले यो विषय जटिल बन्दै गएको छ। शान्ति प्रक्रियाको विषय तत्कालीन विद्रोही पक्ष माओवादी, सत्ता पक्ष कांग्रेस, राजाको प्रत्यक्ष शासन लगायतसँग जोडिएको छ। द्वन्द्वकालमा सत्तामा रहेको कांग्रेस र सत्ता बाहिर रहेको एमालेको शान्ति प्रक्रियालाई हेर्ने दृष्टिकोण आफ्नै छन्। ओजुरीहरू माओवादी र कांग्रेस नेतृत्वदेखि सेना र प्रहरीका हाकिमतिर सोझिएका छन्। माओवादी अध्यक्ष प्रचण्डलाई त हेक पुर्याउने समका चर्चा चल्ने गर्छन्। त्यसैले शान्ति प्रक्रियाको विषयमा कांग्रेस र माओवादी नेतृत्वले आफू जोगिने र आफ्नालाई जगाउने प्रवृत्ति देखाउँदै आएका छन्। यस्तो पृष्ठभूमिका शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सजिलो भने छैन। मङ्सिर 16 हुने स्थानीय तह उपनिर्वाचनमा उम्मेदवारी दिएका 410 मध्ये 31 जनाले नाम फिर्ता लिएका छन्। निर्विरोध निर्वाचित भएका बाहेक अन्य 376 जना उम्मेदवारलाई सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचित अधिकृतबाट निर्वाचन चिन्ह प्रदान गरिएको निर्वाचन आयोगले जनाएको छ। जिल्ला समन्वय समिति प्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष तथा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षका रिक्त 44 पदमा राजनीतिक दलबाट 299 र 121 स्वतन्त्र उम्मेदवार गरी कुल 410 जनाको मनोनयन पत्र दर्ता भएकोमा 3 जना निर्विरोध निर्वाचित भइसकेका छन्। आयोगका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा कर्मशः नेपाली काङ्ग्रेसका टेकराज भट्टाई र टिका कुमारी चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै रुकुम पूर्वी भाग जिल्ला पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जगत खर्ती निर्विरोध हुनुभएको छ। उपनिर्वाचन परियोजनाका लागि दर्ता भएका 25 राजनीतिक दलमध्ये हाम्रो नेपाल पार्टी, नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी लेनिनवादी, नेपाली काङ्ग्रेस बिपी, नेपाली जनता दल र आम जनता पार्टीले कुनै पनि रिक्त पदका लागि उम्मेदवारी दर्ता नगराएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यक्रम अनुसार आजदेखि मङ्सिर 6 गतेदेखि 13 गते राति 12 बजेसम्म उम्मेदवारी प्रचार प्रसार गर्न सक्नेछन्। 13 गते राति 12 बजेदेखि मतदान नसकिँदासम्म निर्वाचन प्रचार प्रसार निषेध अवधि तोकिएको छ। मङ्सिर 16 गते आइतबार बिहान 7 अपराह 5 बजेसम्म मतदान हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रको शाश्वत मूल्य, मान्यता र पवित्रतालाई थुमेल बनाउन दिन नहुने बताउनु भएको छ। बुधबार सीता निवासमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रको शाश्वत मूल्य, मान्यता र पवित्रतालाई धुमिल बनाउन दिन नहुने बताउनु भएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा गर्न शासन व्यवस्थालाई पारदर्शी, जवाफदेही, न्यायपूर्ण बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा सबै जुट्नु पर्नेमा जोड दिनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा गर्न शासन व्यवस्थालाई पारदर्शी, जवाफदेही, न्यायपूर्ण बनाउँदै समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा हामी सबै जुट्नु पर्ने अहिलेको आवश्यकता हो। सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रका शाश्वत मूल्य, मान्यता अनि पवित्रतालाई धुमिल बनाउने अवस्था आउन दिन हुँदैन। यो कुरामा ध्यान दिन सके नै लोकतन्त्रको मूल्यमा कसैसँग सम्झौता नगर्ने निधिजी लगायतका अग्रजहरूप्रतिको सच्चा सम्मान हुनेछ भन्ने पनि
राष्ट्रपति पौडेलले पछाडी परेका नागरिक क्षेत्र र वर्गको हित तथा नागरिकको जीवनस्तरमा सुधार गरेर जनतालाई भरोसा जागृत गराउनु नै सम्पूर्ण लोकतान्त्रिक गणतन्त्रको वास्तविक लक्ष्य भएको उल्लेख गर्नुभयो। सत्तारूढ नेकपा एमालेको मुख्य 7 गतेको जागरण सभा काठमाडौँको दरबार मार्गमा हुने भएको छ। बुधबार पत्रकार सम्मेलन गरी एमालेले भिरकुटी मण्डपमा गर्ने तय गरिएको जागरण सभा ठाउँ सानो भएको जनाउँदै दरबार मार्गमा गर्ने निर्णय गरेको जानकारी गराएको हो। जागरण सभामा 1,00,000 मानिस उतार्ने एमालेले दावी गरेको छ। 1,00,000 मानिस उतार्ने लक्ष्यसहित आयोजना हुने जागरण सभा भिरकुटी मण्डपमा नअट्ने भएकाले दरबार मार्गमा गर्ने तय गरेको जागरण सभाका संयोजक एवं पार्टी स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टाईले जानकारी दिनुभयो। यसलाई अलिक ठुलो ठाउँ लाग्नुपर्छ। दोस्रो, ट्राफिक व्यवस्थापनमा पनि अलिकति ध्यान दिउँ। सर्वसाधारणलाई मर्का पर्ने कुरा, जुलुससम्म चाहिँ गएर उता गइसकेपछि ठ्याक्कै त्यही दरबार बारको ट्राफिक ब्लक गर्दाखेरि बाँकी अरू ट्राफिकमा ठुलो डिस्टर्ब नहुने स्थिति पनि बनाऊँ, सभा हुन्जेली भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले दरबार मार्ग बनाएका छौँ। 12:30 बजे हामी सभा सुरु गर्छौँ, 11:30 बजे भद्रकालीबाट जुलुस सुरु गर्छौँ। हाम्रो वक्ता अब पार्टी महासचिव सरी पार्टी अध्यक्ष प्रधानमन्त्री उहाँको हुनुहुनेछ। प्रतिपक्षी दलहरूले सडकमा अराजकता फैलाउने काम गरेको निष्कर्ष निकाल्दै जनतामा मुलुकको सुशासन र समृद्धिका लागि जागरण ल्याउन सभा आयोजना गर्न लागेको एमालेको तर्क छ। सभालाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले मुख्य वक्ताको रूपमा सम्बोधन गर्नुहुनेछ। नेपाल र स्वीडेन सरकारबीच द्विपक्षीय कार्बन व्यापार सम्बन्धी सम्झौता भएको छ। अजरबैजानको बाकुमा जारी विश्व जलवायु सम्मेलन COP29 स्वीडेनका वातावरण मन्त्री रोमिना पोरमनखारीको उपस्थितिमा दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। द्विपक्षीय सहयोग सम्झौतामा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराल र स्वीडेनका तर्फबाट ऊर्जा मन्त्रालयका महानिर्देशक क्यारोलिन एसर्फले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार स्वीडेनले नेपालको राष्ट्रिय निर्धारित योगदान यन्डेसी कार्यान्वयनमा सहयोग गरी हरित गृह ग्यास न्यूनीकरण गर्न सहयोग गर्नेछ। यो सहयोग कार्बन व्यापार सम्बन्धी कार्यमा प्रयोग गरिनेछ, तर यसको लागि सरकारले जलवायु न्यूनीकरण कार्यको लागि परियोजना बनाएर प्रस्तुत गर्नुपर्ने हुन्छ। परियोजना प्रस्तुत गर्न नसक्ने हो भने प्रतिबद्धता गरिएको सहयोग फिर्ता जाने जोखिम पनि उत्तिकै रहनेतर्फ वन तथा वातावरण मन्त्रालय गम्भीर हुनुपर्छ। यी सबै क्षेत्रबाट हुने उत्सर्जनहरू जति छन् त्यसलाई कटौती गर्ने र त्यो कटौती गरेको कार्बन क्रेडिट चाहिँ स्वीडेन सरकारलाई बेच्ने हिसाबले यो एक प्रकारको सम्झौता भएको छ। यो द्विपक्षीय सम्झौता भएको छ। यो अन्तर्गत अरू परियोजनाहरू हामीले निर्माण गर्नुपर्छ। यो एउटा एक खालको खाका सम्झौता हो। यसैमा एकदम यति आयतनमा कार्बन व्यापार गर्ने भन्ने यसमा छैन, तर यो अन्तर्गत हामीले एउटा बाटो खोलेको छ। दुईवटा सरकार बिचमा सम्झौता सम्पन्न भएको छ। अब हामी परियोजनाहरू बनाउँछौँ र हामी कार्बन व्यापार गर्छौँ। विश्व जलवायु सम्मेलन COP26 पेरिस सम्झौताको धारा 6 स्वीकृत गरेपछि द्विपक्षीय सम्झौता गरी जलवायु न्यूनीकरणको काम गर्ने बाटो खुला भएको हो। पेरिस सम्झौताको धारा 6.2 देशहरूले पेरिस सम्झौताको लक्ष्य प्राप्तिको लागि सरकारबीच द्विपक्षीय सम्झौता गरेर जलवायु अनुकूलनका कार्यक्रम अघि बढाउन सक्ने उल्लेख छ। मन्त्री परिषदको कार्तिक 25 गते बसेको बैठकले स्वीडेन सरकारसँग हुने द्विपक्षीय सम्झौताको स्वीकृति गरिसकेको छ। अब सरकारले यन्डेसी अनुसारका कार्य सम्पादनको लागि जलवायु न्यूनीकरणको क्षेत्रमा स्वीडेनको सहयोग प्राप्तिको ढोका खुलेको छ। यो नेपालको तर्फबाट अन्तर्राष्ट्रिय कार्बन व्यापारमा गरिएको यो पहिलो द्विपक्षीय सम्झौता हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। इन्टरनेटको र प्रविधिको बढ्दो प्रयोग नियन्त्रण बाहिर
हुँदै जाँदा अहिले गलत र भ्रामक सूचना छ्यापछ्याप्ती हुन थालेका छन्। कुनै पनि व्यक्तिका बारेमा आधारहीन र भ्रामक कुराहरू सामाजिक सञ्जालमा राखिदिने क्रम पनि बढ्दै गएको छ। थाहा पाएर वा नपाएर अथवा मनोरञ्जनका लागि होस् वा गलत मनसायले जुनसुकै कारण भए पनि इन्टरनेटको दुरुपयोग गरी डिजिटल सामग्री तयार पारेर गलत र भ्रामक सूचना राख्नु साइबर अपराध हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। सामाजिक सञ्जाल प्रयोग गरेर वा व्यक्ति वा समूह भेला पारेर अराजक गतिविधि गर्ने तथा गर्न उक्साउने उनको गतिविधिमा समयमै रोक नलगाउँदा उनले पटक पटक यस्ता गतिविधि गर्न थालेका हुन्। त्यसो त राजनीतिक नेतृत्वकै कमजोरीको कारण पनि समाजमा यस्ता गतिविधिले प्रसय पाउँदै आएका छन्। सामाजिक सद्भाव बिग्रिने गरी अराजक अभिव्यक्ति दिने, नक्कली कागजात बनाएर व्यक्तिको मानमर्दन गर्ने र चरित्रमाथि नै धब्बा लगाउने जस्ता गतिविधि रोक्न नसके यो सामाजिक अपराधले नेपाली समाजलाई नै नकारात्मक असर पार्नेछ। साइबर अपराधकै कारण आत्महत्या, ठगीका अनेकौं घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। पटक पटक साइबर अपराध र उद्दण्ड गतिविधि गर्दै आएका र आफूलाई सामाजिक अभियन्ता दावी गर्ने दुर्गा प्रसाईलाई पनि विगतमा राजनीतिक संरक्षण प्राप्त भएकै हो। उनी अहिले पनि अदालतको धरोटी तारेकमा हुँदाहुँदै उस्तै प्रकृतिको नयाँ अपराधमा फेरि पक्राउ परेका छन्। 2080 सालको चैतमा पनि बैंकको ऋण तथा ब्याज तिर्नु नपर्ने भन्दै कालो मोसो अभियान चलाएका प्रसाईलाई सरकारले त्यस बेला पक्राउ गरी कारवाही गरेको थिएन। साम्प्रदायिक भड्काउ र हुलहुज्जतको शैलीमा देखा परिरहेका दुर्गा प्रसाईलाई कानून बमोजिम कारवाही गर्न ढिला भइरहेको भन्दै सरकारको आलोचना भइरहेको बेला उनी अहिले फेरि पक्राउ परेका हुन्। राजनीतिक नेतृत्व हुन् वा कुनै पनि व्यक्ति, उनीहरूसँग चित्त नबुझ्ने बित्तिकै वैधानिक रूपमा गलत मानिने खालका अभिव्यक्ति सामाजिक सञ्जालमा राख्ने, अराजक भिड वा समूह तयार पारेर त्यस्ता अभिव्यक्ति भाइरल बनाउने वा कथित अभियन्ता बनेर कानून नै हातमा लिएर कारवाही गर्दै हिँड्ने खालका गतिविधि सामान्य हुन थालेको छ। सामाजिक सञ्जालको दुरुपयोग गरेर व्यक्तिको चरित्र हत्या गर्ने क्रमको त बाढी नै आइरहेको छ। प्रविधिको दुरुपयोग गर्दै नक्कली कागजात बनाउने र आम नागरिकदेखि शीर्ष नेताहरूलाई नै प्रताडित बनाउने गरिएको हो। यसले एक त व्यक्तिको सामाजिक प्रतिष्ठामा आँच पुर्याइरहेको छ भने अर्कोतर्फ समाजलाई नै नकारात्मक असर पारिरहेको छ। हाम्रो कानूनले बोलेर, लेखेर वा इसाराले कुनै पनि व्यक्तिलाई गाली गलौज अपमान गर्ने वा सामाजिक विकृति फैलाउन नहुने व्यवस्था गरेको छ। तर यही काम सामाजिक सञ्जालमा पहिचान खुलेका वा नखुलेका अकाउन्ट मार्फत भइरहेका छन्। सामाजिक सञ्जाललाई अभिव्यक्ति स्वतन्त्रतासँग जोड्ने हो भने त्यहाँ पनि कानूनले निषेध गरेका काम भने गर्न पाइँदैन। अहिले साइबर अपराध सम्बन्धी विशेष कानून नबनेको अवस्थामा सामान्य कानून यहाँ पनि आकर्षित हुन्छ। कृत्य, नक्कली कागजात र आपराधिक गतिविधि गर्न नपाइने र कसैले गरेको पुष्टि भए सजाय हुने व्यवस्था हुँदा हुँदै पनि नेपाली समाजमा यस्ता गतिविधि बढेका छन्। यसको मुख्य कारण सामाजिक सञ्जाल मा जे गरे पनि छुट हुन्छ भन्ने मान्यता र सामाजिक सञ्जाल नियमन गर्दा अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्न खोजियो भन्ने गलत तर्क हो। समयमै साइबर अपराध सम्बन्धी स्पष्ट कानून आवश्यक भइसकेको छ। संविधानको मौलिक हकसँग नभाजिने गरी तथा कसैसँग व्यक्तिगत रिसिभी नसाध्ने गरी सामाजिक सञ्जाल नियमनतर्फ कदम चाल्नु पर्ने हुन्छ। साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतले 5 दिन थुनामै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। म्याथपको लागि बुधबार जिल्ला अदालत काठमाडौँ पुर्याएका प्रसाईलाई न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। मंगलबार भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई बुधबार काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार नै थप अनुसन्धानको लागि
साइबर ब्युरोलाई बुझाइसकेको छ। मंगलबार नै अदालत लग्ने तयारी गरिए पनि अबेर भएको र कागजातहरू मिलाउनु पर्ने भएकाले बुधबार मात्रै उपस्थित गराइएको हो। गएको सोमबार कम्बोडियाको टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब लगानी गरेको प्रमाण भन्दै प्रसाईले सार्वजनिक गरेको कागजपत्र नक्कली र कृत्य भएको प्रहरीको आरोप छ। प्रधानमन्त्री ओलीमाथि जघन्य आरोप लगाएपछि पक्राउ परेका प्रसाईमाथि कृत्य सहित साइबर अपराध लगायत अन्य विविध कसुरमा पनि अनुसन्धान हुने सीआईबीले जनाएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले मुलुकको वर्तमान संसदीय व्यवस्थाले देशलाई गम्भीर परिस्थितिको भुमरीमा धकेलेको टिप्पणी गर्नुभएको छ। बुधबार पार्टीको 11 औं पुनर्गठन दिवसको सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा प्रकाण्डले विश्वको सबैभन्दा लोकतान्त्रिक संविधानको भनी प्रचार गरेको संविधान निर्माणपछि भएका निर्वाचनले देशमा आर्थिक र सामाजिक सङ्कटतर्फ धकेलेको टिप्पणी गर्नुभएको हो। उहाँले नेपालमा कम्युनिस्ट आन्दोलन सुरु भएको 75 वर्ष पुरा भए पनि उद्देश्यहरू अझै सफल नभएको उल्लेख गर्नुभयो। कम्युनिस्ट विचार भनेको दुनियाँको सबैभन्दा वैज्ञानिक र अग्रगामी विचार भए पनि नेपालमा यसले सार्थकता नपाएको उल्लेख गर्दै उहाँले कम्युनिस्ट आन्दोलनको इतिहासको गम्भीर समीक्षा गर्ने बेला भएको बताउनुभयो। नेपालको सामन्ती दलाल पुँजीवादी वर्गले नेपाली जनतामाथि शासन गरिरहेको भन्दै उहाँले त्यसका विरुद्ध विगत 10 वर्षदेखि निरन्तर सङ्घर्ष गरिरहेको जिकिर समेत गर्नुभयो। सामन्ती वर्गले पछिल्लो दलाल पुँजीवादले नेपाली जनतामाथि राज्य सत्ताको शक्तिद्वारा जुन शासन गरिराखेको छ र त्यसका राजनीति आर्थिक सामाजिक सांस्कृतिक विकास स्वाधीनता सबै क्षेत्रहरू जो छन् त्यो सबै क्षेत्रबाट देश र जनतालाई मुक्त गर्नको निम्ति हामीले पार्टी निर्माण गऱ्यौँ, क्रान्तिको परिकल्पना गऱ्यौँ र क्रान्ति सञ्चालन गऱ्यौँ। यस अर्थमा हेर्दाखेरि यो काम सामान्य काम होइन। म त अझ तपाईँलाई के भन्छु भन्दाखेरि नेपालमा कम्युनिस्ट आन्दोलनको कोणबाट मात्रै हेर्नुभयो भने आज हामी 81 छौँ। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको र आन्दोलन सुरु भएको 75 वर्ष पुरा भयो। उहाँले पार्टीको 11 औं पुनर्गठन दिवसका अवसरलाई विभिन्न उत्सव एवं कार्यक्रम गरी मनाउने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोकरी झ्याएको राजनीति गलत भएको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा विशिष्ट चलचित्रकर्मी परिचय पत्र वितरण समारोहलाई सम्बोधन गर्दै मन्त्री गुरुङले लोकरी झ्याएको राजनीति गलत भएको टिप्पणी गर्नुभएको हो। उहाँले नेपाली समाज नै ढोङ्गे बनिरहेको उल्लेख गर्दै के बोल्दा तत्काल ताली बज्छ त्यही मात्रै बोल्ने क्रमको विकास भएको बताउनु भयो। उहाँले कलाकारको बीचमा पुग्दा म पनि कलाकार थिएँ भन्ने र मजदुर को कार्यक्रममा जाँदा म पनि मजदुर नेता थिए जस्ता लोकरी छाएका अभिव्यक्ति दिन नहुने बताउनु भयो। नेपालमा मन्त्री हुनलाई कुनै योग्यता नै नचाहिने भन्दै निर्वाचन जितेपछि र पार्टी एवं नेताको नजरमा परेपछि मन्त्री बन्ने परम्परा गलत भएको मन्त्री गुरुङको भनाइ छ। सही पात्र नपाउँदा देश विकास हुन नसकेको भन्दै मन्त्री गुरुङले विशेषज्ञहरूलाई सम्बन्धित मन्त्रालयको जिम्मेवारी दिनुपर्ने तर्क गर्नुभयो। कुण्डकटक रूपमा चाहिँ थुप्रिएर बसेको विभिन्न मन्त्रालय विभिन्न चाहिँ यस्तो संस्थाहरूमा त्यसको कारण एउटै मात्रै के भने त्यसले अहिलेसम्म सही पात्रै पाएको छ नेतृत्वको लागि। मात्र तपाईँको खेलकुदको खर नबुझ्नेहरू जहिले पनि खेलकुद मन्त्री बनिराखेको देख्छु मैले चाहिँ। अब मेरो आँखै त्यस्तो हो कि अरू दुनियाँ त्यस्तो मलाई थाहा छैन। खेलकुदै नबुझेको मान्छेहरू मात्रै खेलकुद मन्त्री भइराखेको हुन्छ है होइन? हाम्रो बन्नै नबुझेको मान्छेहरू वन मन्त्री भइराखेको हुन्छ। मन्त्री गुरुङले नयाँ चलचित्र ऐन यही आर्थिक वर्षभित्र ल्याइसक्ने प्रतिबद्धता जनाउनु भयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विपदपछि मुख्य राजमार्गहरूको विकल्पमा सम्भावित राजमार्ग निर्माण गर्नुपर्ने देखिएको बताउनु भएको छ। बुधबार सेदरबार स्थित भौतिक मन्त्रालयमा आयोजना गरिएको पूर्वाधार जल स्रोत जलवायु लगायत क्षेत्रका विज्ञहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री दाहालले मुख्य राजमार्गको विकल्पमा सम्भावित राजमार्ग निर्माण गर्नुपर्ने देखिएको बताउनु भएको हो। उहाँले त्यसका लागि छलफल अगाडि बढाएको उल्लेख गर्नुभयो। बाढी पहिरोले निम्त्याएको विपदपछि
वैकल्पिक राजमार्ग बनाउनु पर्ने पाठ सिकेको मन्त्री दाहालको भनाइ छ। उहाँले नागढुङ्गा मुगलिङ अनि बिपी राजमार्गको विकल्पको रूपमा अर्को सडक बनाउने विषयमा सोचिरहेको बताउनुभयो। विज्ञहरूले नदी किनारमा सडक बनाउन नहुने सुझाव दिएको मन्त्री दाहालको भनाइ छ। नागढुङ्गा मुङ्गलिङ सडकको विकल्पको रूपमा केही न केही सोच्नुपर्छ भन्ने पनि छ। त्यसै गरेर बिपी राजमार्गको विकल्पको रूपमा केही न केही सोच्नुपर्छ भन्ने छ। थुप्रै कुराहरू छन् र यी विकल्पका कुराहरू पनि हामी सोचिरहेका छौँ। यहाँले नदी किनारमा भर्सक सडक नबनाऊ भनेर भन्नुभएको छ। क्रसरको बारेमा एकदमै चाहिने, अस्ति एउटा छलफल भएको थियो, थुप्रै क्रसरहरू बगायो, अब मेटेरियलहरूको अभाव हुने हो कि भन्ने कुराहरू चिन्ता पनि व्यक्त गरिरहेको थियो। उहाँले असोजमा आएको बाढी पहिरोले क्रसरहरू उद्योगमा ठुलो क्षति भएको भन्दै निर्माण सामग्रीको अभाव हुन सक्ने सुझाव आएकालाई ठिक ढङ्गले नियमन गरेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। छलफलका क्रममा विज्ञहरूले जलवायु परिवर्तनको प्रभाव र असरलाई मध्यनजर गरी पूर्वाधार निर्माणका योजनाहरू बनाउन सुझाव दिए। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्ष 2081-82 पहिलो चार महिनामा 12,71,94,59,59,000 रुपियाँ बराबरको बिजुली भारत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा देशभित्र खपत गरी अतिरिक्त वर्षायामको 1,66,78,92,000 युनिट विद्युत भारत निर्यात गरेको हो। साउनमा 4,14,50,77,000 रुपियाँको विद्युत निर्यात गरिएको छ। त्यस्तै भदौमा 3,67,84,48,000 रुपियाँको विद्युत निर्यात गरिएको छ भने असोजमा 3,06,51,39,000 विद्युत निर्यात गरिएको विद्युत प्राधिकरणले जनाएको छ। त्यसै गरी कार्तिकमा 23,35,76,000 युनिट विद्युत निर्यात गरिएको हो। चार महिनामा भारततर्फ निर्यात गरिएको बिजुलीको औसत दर प्रति युनिट 7.63 रुपियाँ छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डियाहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दर र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। त्यसैले प्राधिकरणले विद्युत बिक्री गरी भारू आमदानी गरिरहेको छ। प्राधिकरणले भने असोजमा आएको बाढी पहिरोको कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्र र प्रसारण लाइनमा क्षति पुगे, विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको जनाएको छ। बाढी पहिरोले 30 अर्ब रुपियाँको लक्ष्य प्रभावित भएको छ। सञ्चालनमा रहेका जलविद्युत आयोजना मध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोसी संरचनामा पहिरोले क्षति पुर्याउँदा विद्युत उत्पादन बन्द छ। काबेली करिडोर प्रसारण लाइनै माई खोलामा आएको बाढीले क्षति पुर्याउँदा उक्त लाइनमा जोडिएका विभिन्न आयोजनाका करिब 200 मेगावाट विद्युत उत्पादन बन्द छ। नेपाल आयल निगमले हवाई इन्धन डिपो सिनामङ्गलबाट सार्न विस्तृत परियोजना अध्ययन डिपिआरको जिम्मा इन्जिनियरिङ अध्ययन संस्था कन्सल्टेन्सी सेवा पुल्चोकलाई दिएको छ। बुधबार काठमाडौँमा पत्रिका सम्मेलन गर्दै निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित रहेको हवाई इन्धन डिपो सिनामङ्गलबाट सार्नका लागि डिपिआर गर्न इन्जिनियरिङ अध्ययन संस्था कन्सल्टेन्सी सेवा पुल्चोकलाई औपचारिक रूपमा हस्तान्तरण गरेको हो। डिपिआर सम्झौता पत्रमा इन्जिनियरिङ अध्ययन संस्थान कन्सल्टेन्सी सेवा पुल्चोकको तर्फबाट सहप्राध्यापक नारायण प्रसाद गौतम र हवाई इन्धन डिपो सिनामङ्गलको तर्फबाट प्रदीप यादवले हस्ताक्षर गर्नुभएको छ। पत्रकार सम्मेलनमा हवाई इन्धन डिपो सिनामङ्गलका प्रमुख प्रदीप यादवले एपिआईको मान्यताअनुसारको सुरक्षित नभएको र इन्धन भण्डारण क्षमता कम र हवाई सुरक्षा मापदण्डभित्र रहेकाले डिपो सार्नुपर्ने जानकारी गराउनु भएको हो। उहाँले हवाई डिपो विमान दुर्घटना हुँदा पनि सुरक्षित नरहेकाले सार्न लागेको बताउनुभयो। सरकारले निर्देशन र निर्णय अनुसार डिपिआर बनाएर काम अगाडि बढाएको हवाई इन्धन डिपो सिनामङ्गलका प्रमुख प्रदीप यादवले बताउनुभयो। डिजाइन आएपछि डिपो बनाउन सार्वजनिक खरिद ऐन अनुसार अगाडि बढ्ने उहाँले उल्लेख गर्नुभयो। जानकारी गराएर गर्नु, ओपन गराएर गर्नु, ताकि
र यहाँहरूको आवाज के छ भने यहाँहरूको आवाज भनेको त बाहिर हाम्रो समाजमा नेतामा हाम्रो कन्ट्राक्टरमा सरकार चलाउनेमा सबैतिर जान्छ तब त एकदम र अर्को कुरा अब जस्तो आजको मिटिङमा हामीले यहाँ हस्ताक्षर गऱ्यौँ कन्सल्टेन्सी सेवा र यसको प्लानिङ हामीले गरेका छौँ 2084 वर्षभित्र हामीले यो कम्प्लिट यो कन्स्ट्रक्सनै कम्प्लिट हामीले गरिसक्छौँ त्यो भनेको म्याक्सिमम् टाइम मेरो लागि मैले प्रोजेक्ट चलाएर आएको हो 3 वर्ष भनेको कन्सल्ट गरेर उस्तै पऱ्यो भने यो प्रोजेक्टमा 2 वर्षमै इन्जिनियरिङ अध्ययन संस्थान कन्सल्टेन्सी सेवा पुलचोकका सह प्राध्यापक नारायण प्रसाद गौतमले हवाई इन्धन डिपो सिनामाङ्कलाई स्थानान्तरण गर्नको लागि एपिआईको स्ट्यान्डर्ड अनुसार गुणस्तरीय टिपिआर बनाउने प्रतिबद्धता जनाउनुभयो उहाँले नेपालमा पहिलोपटक अटोमेसनबाट टिपो सञ्चालन हुने गरी डिजाइन बनाउने सोच रहेको र त्यही अनुसार सम्झौता गरेको बताउनुभयो महत्त्वपूर्ण काममा आज जोडिएका छौँ र आज एकजुट गर्ने गर्छौँ हामी र त्यो कारणले मैले वास्तवमा इन्जिनियरिङ अध्ययन संस्थान कस्तो हो के हो र किन हामी आयल नियमसँग कसरी जोडिरहेका छौँ भन्ने बारेमा पनि छोटो जानकारी दिएर हामीले त्यसरी मैले ठुलो प्रस्तुत गरेको छु सिनामङ्गलको घना बस्तीबीच अति जोखिम अवस्थामा रहेको हवाई इन्धन डिपो सारिने भएको छ 50 वर्षदेखि निर्माण भएको यो डिपो जोखिमका दृष्टिकोणले अनुपयुक्तका साथै विमानस्थल विस्तारको क्रममा ट्याक्सी वे र ट्याक्सी वे स्ट्रिपको निर्माण समेत हुन लागेकाले सार्न लागेको निगमले जनाएको छ ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई दिएको कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न गाह्रो भइरहेको धारणा राख्नु भएको छ बुधबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा मन्त्री खड्काले विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई दिएको कारण समस्या समाधान गर्न गाह्रो भइरहेको धारणा राख्नु भएको हो नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथिको दफावार छलफलमा मन्त्री खड्काले सरकारका अङ्गहरूले गर्ने काममा समस्या आउने भन्दै संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्ने उल्लेख गर्नुभयो उहाँले सरकार सञ्चालन गर्दा पर्न सक्ने असरहरूलाई मध्यनजर गर्दै विधेयकका मस्यौदामाथि छलफल गर्न सांसदहरूलाई आग्रह गर्नुभयो उहाँले समितिमा आउने विधेयकहरू कानुनी हिसाबले न्यायोचित भए कि भएनन् भन्ने विषयमा समेत समितिले छलफल गर्नुपर्ने औल्याउनुभयो यस्ता थुप्रै विधेयकहरू छलफल गर्नुपर्छ हुन्छन् पास गर्नुपर्ने छ र भोलि सरकार सञ्चालन गर्दा यसका असरहरू के हुन सक्छन् त भन्ने विषयलाई पनि ध्यान दिएर अहिले यहाँहरूले जसरी मसिलो गरेर छलफल गरेर यतापट्टि पनि ध्यान दिनुपर्ने जस्तो देखिन्छ र कानुनी हिसाबले न्यायोचित भयो कि भएनन् भन्ने कुरा हेर्ने कुरा एक ठाउँमा छ दायित्वको हिसाबले दायित्व लिने मान्छेहरूले अधिकार प्रयोग गर्दा दायित्व पुरा गरेको छ कि छैन भन्ने कुरालाई कसरी चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ भन्ने विषयलाई पनि छलफल गर्ने पर्छ जस्तो लाग्यो यो अहिले छलफल भएकै जस्तो लाग्छ बैठकमा नेकपाका सांसद डाक्टर बेदुराम भुसाली संसदीय समितिले गरेका नैतिकगत निर्णयहरूको कार्यान्वयन गर्ने निकाय सरकार भएको उल्लेख गर्दै यसमा सबै स्पष्ट हुनुपर्ने बताउनु भयो उहाँले समितिका केही बैठकमा सहभागी भएर समितिको आकारका विषयमा प्रश्न उठाएको भन्दै केही सांसदप्रति असन्तुष्टि समेत व्यक्त गर्नुभयो सुरेश म्यानेजरले यो कुरा उठाउनु भएको मैले सम्झेसम्म होइन उहाँले हो कुन चाहिँ ठुलो हो सानो हो भन्ने हामी यसो प्रश्न थियौँ यो समिति भनेको सञ्चालक समिति हो यसले चाहिँ केन्द्रलाई नियमन गर्छ नेतृत्व गर्छ यसले नीतिगत निर्णय गर्छ उसले चाहिँ कार्यान्वयन कार्यकारी काम गर्ने हो भन्ने हिसाबले हामी प्रश्न थियौँ त्यसले यसमा मेरो तर्फबाट छलफल गर्नुपर्ने म देख्दिनँ होइन अब यो चाहिँ सिफारिस समितिले नै फेरि निलम्बन गर्ने हो र मैले त्यस्तो देखिनँ कि सिफारिस समिति सचिवको समितिको गर्दामा यो दुईजना विज्ञ नै भन्नु पऱ्यो विश्वविद्यालयबाट यो विषयमा कम्तीमा 15 वर्षको काम गरेका व्यक्ति मध्ये गर्दा टोक्ने भन्ने छ
समितिबाट पास भएर जाने विधेयकहरू सम्बन्धित मन्त्रालयले कार्यान्वयन गर्ने भएकाले विवाद गर्न आवश्यक नभएको सांसद भोसालको भनाइ छ। सहकारी पीडितहरूको प्रदर्शनका क्रममा माइती घरमा झडप भएको छ। बुधबार प्रदर्शनका क्रममा पीडितहरू नयाँ बाँसुतर्फ जान लाग्दा प्रहरीले रोकेपछि दुवै पक्षबीच झडप भएको हो। प्रदर्शनकारीले प्रहरी माथि ढुङ्गामुना गरेपछि जवाबमा प्रहरीले बलप्रयोग गर्दा केही घाइते भएका छन्। एकजनाको टाउको फुटेको र उपचारका लागि हस्पिटल लगिएको बताइएको छ। थापाथलीतिरबाट आएको सहकारी पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोकेको थियो। जुलुस अगाडि बढ्न खोज्दा झडप भएको हो। सहकारीमा बचत गरेको रकम फिर्ता पाउनुपर्ने माग गर्दै सहकारी पीडितहरूले प्रदर्शन गरेका हुन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु परिवर्तनबाट हुने असर कम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपालको झण्डै 80% जनसङ्ख्या जलवायु प्रेरित जोखिमको सामना गरिरहेको भन्दै उहाँले असर कम गर्न सरकार कटिबद्ध र प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। विश्व बाल दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शाहीले जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रको बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको प्रत्यापूर्ति गर्न प्रभावकारी नीतिहरू र कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिँदै आएको दावी गर्नुभयो। जलवायु सङ्कट बाल अधिकारको सङ्कट पनि भएको उल्लेख गर्दै उहाँले त्यस्ता सङ्कट समाधानको लागि सरकारले फैरवीलाई जोड दिनु परेको स्पष्ट पार्नुभयो। प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको प्रतिपूर्ति गर्न सरकारले प्रभावकारी नीतिहरू र कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिइआएको छ र दिने नै छ। जलवायु सङ्कट केवल विश्वव्यापी आपतकाल मात्र होइन, यो एउटा बालबालिका बाल अधिकारको सङ्कट पनि हो। यसले शिक्षा, स्वास्थ्य, सुरक्षाको अधिकार, स्वस्थ पानी र हिंसाबाट जोगाउने अधिकारलाई पनि खतरामा पार्छ। मन्त्री शाहीले जलवायु सङ्कट कम गर्नको लागि घर परिवार र समुदाय स्तरमा नै जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी ढङ्गले अघि बढाउनु पर्ने बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिक अवधिमा करिब 84 अर्ब रुपियाँ सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार नेपालको कुल सार्वजनिक ऋण कुल ग्रास्त उत्पादन जिडिपीको 44% नाघेको हो। कार्यालयका अनुसार कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण दायित्व 12,52,16,18,00,000 र बाह्य ऋण दायित्व ₹12,65,69,72,00,000 बराबर छ। जिडिपीका आधारमा ऋण प्रतिशत हेर्दा आन्तरिक ऋण 21.95% र बाह्य ऋण 22.19% हो। सरकारले चालु आर्थिक वर्षका लागि 5,47,00,000,00,000 रुपियाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। पहिलो चौमासिकसम्ममा 1,65,72,00,00,000 रुपियाँ ऋण प्राप्त भइसकेको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 30.30% हो। चालु आर्थिक वर्षका लागि सरकारले 3,30,00,000,00,000 रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेकोमा वार्षिक लक्ष्यको 43.64% अर्थात् 1,44,00,000,00,000 रुपियाँ पहिलो चौमासिकमा उठाएको छ। त्यस्तै 2,17,00,000,00,000 बाहिर ऋण उठाउने वार्षिक लक्ष्य रहेकोमा कार्तिक मसान्तसम्ममा 10.1% अर्थात् 21,72,00,00,000,00,000 रुपियाँ ऋण लिएको छ। कार्तिक मसान्तसम्ममा 1,08,14,00,00,000,00,000 रुपियाँ समा ब्याज भुक्तानी भइसकेको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
युक्रेनको राजधानी केभस्थित अमेरिकी दूतावास स्थायी रूपमा बन्द गरिएको छ। अमेरिकी विदेश मन्त्रालयको कन्सुलर विभागले सामाजिक सञ्जाल एक्स मार्फत केभस्थित अमेरिकी दूतावास अस्थायी रूपमा बन्द गरिएको जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अप्रत्याशित रूपमा रुसबाट हवाई आक्रमणको धम्की आएपछि दूतावास बन्द गर्न निर्देशन दिएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। साथै दूतावासका कर्मचारी र नागरिकलाई सुरक्षित स्थानमा आश्रय लिन आग्रह गरिएको छ। अमेरिकाले रुसको भित्री भागसम्म मार हान्ने लामो दूरीको क्षेप्यास्त्र प्रयोगको अनुमति दिए लगत्तै युक्रेनले रुसी भूभागमा क्षेप्यास्त्र प्रहार गरेपछि तनाव बढेको हो। घटनापछि युक्रेनको केभ स्थित अमेरिकी दूतावासमा आक्रमणको चेतावनी आएको हो। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेन युक्रेनलाई एन्टी पर्सनल ल्याण्डमाइन उपलब्ध गराउन सहमत हुनु भएको छ। ल्याण्डमाइन छिट्टै युक्रेनलाई हस्तान्तरण गरिने र युक्रेनको सीमाभित्र प्रयोग हुने अपेक्षा गरिएको छ। तर युक्रेनले बाक्लो बस्तीमा माइन प्रयोग गर्ने छैन। युक्रेनको पूर्वतर्फ तीव्र गतिमा अघि बढिरहेको रुसी सेनालाई रोक्न बाइडेन प्रशासनले यस्तो निर्णय गरेको बताइएको छ। अमेरिकाका निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20 पदभार ग्रहण गर्दै हुनुहुन्छ। यसले युद्धमा रुसले युक्रेनलाई सहयोग नगर्न पश्चिमी देश र नेटो सदस्य राष्ट्रहरूलाई चेतावनी पनि दिँदै आएको छ। अमेरिकाले मिसाइल युक्रेनलाई उपलब्ध गराएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले परमाणु हतियार प्रयोग सम्बन्धी सिद्धान्तमा गरिएको परिवर्तन अनुमोदन गर्नुभएको छ। विश्वका सबैभन्दा धनी इलन मस्कको अन्तरिक्ष कम्पनी स्पेस एक्सले शक्तिशाली रकेट स्टार स्विफ्टको छैटौँ परीक्षण उडान गरेको छ। दक्षिणी टेक्सासबाट गरिएको यो परीक्षणको अवलोकन गर्न यसपटक अमेरिकाका निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प पनि मस्कसँगै उपस्थित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्टार स्विफ्टको प्रक्षेपणको अवलोकन गर्न ट्रम्प र मस्क दुवैजना टेक्सासको ब्राउन्सभिली नजिकै रहेको स्पेस एक्सको परीक्षण स्थल पुग्नु भएको हो। सुपर हेभी नाम दिएको रकेटको फर्स्ट स्टेज बुस्टरलाई लन्च टावरमै फिर्ता अवतरण गराउनुको साटो यसपटक स्पेस एक्सले मेक्सिको खाडीमा अवतरण गरायो। अन्तिम समयमा आएर लन्च टावरमै फिर्ता गर्ने योजना त्याग गरिएको बताइएको छ। गत अक्टोबरमा गरिएको 5 परीक्षणमा स्टार सिप रकेटको अति भारी फर्स्ट स्टेज बुस्टरलाई प्रक्षेपण केन्द्रको लन्च टावरमै फिर्ता समातेर स्पेस एक्सले विश्वको ध्यान बटुलिसकेको छ। बुस्टरलाई आकाशमै समाप्त दुई ठुला रोबोटिक हातको प्रयोग गरिएको थियो। स्टार सिपको माथिल्लो भाग अर्थात् स्टार सिप अन्तरिक्ष यान भनिने पृथ्वीको एक चक्कर लगाएर इन्डियन ओसियनमा अवतरण गरिएको थियो। स्पेस एक्सले अन्तरिक्ष अभियान स्टारसिपबाट चन्द्रमा र मङ्गल ग्रहसम्म यात्रा गराउने लक्ष्य राखेको छ। अमेरिकी अन्तरिक्ष संस्था नासाले पनि 2026 चन्द्रमा अमेरिकी अन्तरिक्ष यात्रीलाई अवतरण गराउने योजनाका लागि स्टारसिपलाई नै प्रयोग गर्ने भएको छ। स्टारसिप अहिलेसम्म बनेका मध्ये सबैभन्दा ठुलो र बढी तौलको रकेट हो भने यसलाई पुनः प्रयोग गर्न सकिने सवारी साधनका रूपमा विकसित गरिएको छ। अब पालो खेल समाचारको। व्यावसायिक टेनिसका विश्व चर्चित स्पेनिस टेनिस खेलाडी राफेल नडालले सन्यास लिएका छन्। 38 वर्षीय नडालले डेभिस कपमा जीवनको अन्तिम खेल खेलेर कोर्टबाट विदा भएका हुन्। यो खेलमा लगातार 2 सेटमा 6-4, 6-4 नेदरल्यान्ड्सका खेलाडी पराजित भएका नडालले स्पेनलाई डेभिस कपमा उपाधि चेताउने चाहना पनि पूरा गर्न सकेनन्। यो सँगै नडालको टेनिस करियर समाप्त भएको छ। 22 ग्रान्ड स्लाम च्याम्पियन स्पेनिस महान खेलाडी नडालले हाले डेभिस कपपछि व्यावसायिक खेल जीवनबाट सन्यास लिने घोषणा गरेका थिए। नडालले आफ्नो 20 वर्षको व्यावसायिक करियरमा साथ दिने सबैलाई धन्यवाद दिए। नडालले ग्रान्ड स्लाम जित्ने क्रममा दोस्रो सबैभन्दा सफल पुरुष एकल खेलाडीको रूपमा सन्यास लिएका छन्। उनी अघि उनका लामो समयका प्रतिद्वन्दी नोभाक जोकोभिच मात्र छन्। किङ अफ क्ले भनेर चिनिने नडालले फ्रान्सको रोल्यान्ड गार्मा 116 मध्ये 112 खेल जितेका छन्। उनले कीर्तिमानी 14 पटक
पटक फ्रेन्च ओपन एकल उपाधि हात पारेका छन्। नडालले 4 पटक युएस ओपन जित्दा 2-2 पटक अस्ट्रेलियन ओपन र विम्बल्डन च्याम्पियन भएका छन्। उनले ओलम्पिक एकल र डबल्स स्वर्ण समेत जितेका छन्। स्पेनलाई 4 डेभिस कप दिलाएका छन्। पुरुषतर्फ सबैभन्दा धेरै ग्रान्ड स्लाम जित्नेमा सर्बियाका नोभाक जोकोभिच छन्। जोकोभिचले 24 पटक ग्रान्ड स्लाम जितेका छन्। यस्तै स्विजरल्याण्डका रोजर फेडेरर 20 पटक ग्रान्ड स्लाम जित्दै तेस्रो स्थानमा छन्। स्पेन इभेन्ट्सको आयोजनामा चौथो अल नेपाल अन्तर्वडा टेबल टेनिस प्रतियोगिता हुने भएको छ। अखिल नेपाल टेबल टेनिस सङ्घको तत्वावधानमा मङ्सिर 11 15 गतेसम्म चौथो अल नेपाल अन्तर्वडा टेबल टेनिस प्रतियोगिता हुने भएको हो। प्रतियोगिताका खेलहरू लैनचो टेबल टेनिस हलमा हुनेछ। आयोजकले बुधबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगितामा मेन्स सिङ्गल्स, वुमेन्स सिङ्गल्स, बोइज सिङ्गल्स, अन्डर 16 गर्ल्स सिङ्गल्स, अन्डर 16 मेन्स सिङ्गल्स टिम, वुमेन्स टिम, भेटरान टिम 40 वर्ष माथि, मेन्स भेटरान सिङ्गल्स 40 वर्ष माथि, वुमेन्स भेटरान सिङ्गल्स 40 वर्ष माथि तथा मेन्स भेटरान सिङ्गल्स 50 वर्ष मात्र, मेन्स भेटरान्स सिङ्गल्स 60 वर्ष माथि। कुल 11 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 450 खेलाडीले चुनौती प्रस्तुत गर्नेछन्। प्रतियोगितामा नगद पुरस्कारका साथै मेडल, च्याम्पियनसिप ट्रफी पनि व्यवस्था गरिएको छ। साथै स्वर्ण, रजत र काँस्य पदकको आधारमा सर्वोत्कृष्ट ओडालाई रनिङ सिल्ड प्रदान गरिने आयोजकले बताएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दस वर्ष सशस्त्र द्वन्द्वको अन्त्यको लागि भएको 12 बुधे विस्तृत शान्ति सम्झौताको 18 वर्ष पुरा। बल्ल बल्ल कानुनी उल्झन हट्यो, न्यायको प्रतीक्षामा द्वन्द्व पीडित। आसन स्थानीय तह उपनिर्वाचनका उम्मेद्वार दिएका 410 31 जनाले लिए नाम फिर्ता। निर्विरोध निर्वाचित भएका 3 बाहेक 376 जनाले पाए निर्वाचन चिन्ह। अन्तर्राष्ट्रिय कार्बन व्यापारमा नेपालको प्रवेश। स्वीडेन र नेपाल बीच कार्बन व्यापार हुने। अजरबैजानको बाकुमा जारीको 29 दुई देश बीच सम्झौता पत्रमा हस्ताक्षर। इन्टरनेट र प्रविधिको बढ्दो प्रयोग नियन्त्रण बाहिर हुँदै गलत र भ्रामक सूचना छ्यापछ्यापी समयमै साइबर अपराध समेत स्पष्ट कानून आवश्यक भइसकेको अवस्था। सार्वजनिक ऋण 25 अरब 18 अर्ब। आर्थिक वर्षको 4 महिनामै थपियो 84 अर्ब। कुल ग्राहस्थ उत्पादनको 44% बढी ऋण काटेर ऋण तिर्दै सरकार। युक्रेनको राजधानी किव स्थित अमेरिकी दूतावास अस्थायी रूपमा बन्द। अप्रत्याशित रूपमा रुसबाट हवाई आक्रमणको धम्की आएपछि दूतावास बन्द गरिएको अमेरिकी प्रशासनको भनाई। र व्यावसायिक टेनिसका विश्व चर्चित स्पेनी टेनिस खेलाडी राफेल नादालले लिए खेल जीवनबाट सन्यास। क्ले कोर्ट किङ नादालको जीवनको अन्तिम खेल डेभिस कप। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।